नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। संखुवा सभाको भोटखोलामा भएको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु, चालक सहित गम्भीर घाइते 3 जनालाई काठमाडौँ ल्याइयो। भागवण्डाको विवादले बागमतीमा संसदीय समिति गठन नै नभई प्रदेश सभा अधिवेशन अन्त्य, सत्ताको दाउपेचमै बित्यो 4 महिना। विभिन्न कार्यक्रम गरी 2567औं बुद्ध जयन्ती मनाइदै लुम्बिनीमा विशेष समारोह। प्रधानमन्त्री दाहाल भन्छन् 72 लुम्बिनी गुरु योजनाको थालनी गर्न सरकार तयार छ। र स्थानीय तहका जनप्रतिनिधिद्वारा विदेश भ्रमणका लागि फर्जी निमन्त्रणा पेश गर्ने प्रवृत्तिले संघीय मामिला मन्त्रालय हैरान। आधिकारिकता पुष्टि नहुने निमन्त्रणा पेश गर्नेलाई कारबाही गर्ने चेतावनी। संखुवा सभामा हेलिकप्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ, अन्य 4 जना घाइते भएका छन्। आज दिउँसो भोटखोला 4 स्थित सिप्रुङको जिजिङखामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनामा परि भविन गुरुङको मृत्यु भएको हो। गम्भीर घाइते क्याप्टन सुरेन्द्र पौडेल, सहयोगी मनोज थापा र छिरिङ भोटेलाई उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। सामान्य घाइते विक्रम शंकरको भने जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भुवन बाबु खड्काले जानकारी दिए। हटिया गोलाको छोग्राङबाट माथिल्लो अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर दिउँसो सिप्रुङमा दुर्घटना भएको थियो। शान्तिका दूतका रूपमा विश्वमा परिचित भगवान गौतम बुद्धको 2567औं जयन्ती आज विश्वभर मनाइँदैछ। बुद्धलाई भगवान विष्णुको 9औं अवतारको रूपमा समेत लिइन्छ। सिद्धार्थ गौतम अर्थात् बुद्धले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको सम्झनामा प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिनको तिथिमा परेकोले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले चैत्य, गुम्बा, विहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गर्ने गर्छन्। आजभन्दा 2567 वर्ष अघि रूपन्देही जिल्लाको लुम्बिनी उद्यानमा पिता राजा सुदोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारको रूपमा जन्म लिएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित बनेका थिए। उनी 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्किएका थिए। यसो बाहिर चाहिँ के अरे उसमा चाहिँ घुम्दाखेरि एउटा चाहिँ रोगी मान्छे देख्नुभयो। अनि मान्छे रोगी नै हुन्छ भनेर त्यो चाहिँ उहाँको चाहिँ त्यो के अरे सारथी चलाउनलाई सोद्धाखेरि मान्छे बुढो हुन्छ भने ऊ भयो। अनि फेरि त्यो दिन फेरि एकदम चाहिँ के अरे बिमार भएर चाहिँ एकदम चाहिँ सिरियस बिमार देखियो। अनि त्यसपछि एक दिन फेरि जाँदाखेरि के अरे लास देखियो मरेको। अनि त्यसपछि उहाँलाई के पर्यो भने सानसानो मान्छे जनेपछि रोगी हुँदो रहेछ, बुढो हुँदो रहेछ भन्ने चाहिँ पिर पर्यो। अनि राजाले चाहिँ 300 जने तरुणीहरू चाहिँ त्यहाँ के अरे नर्तक नाच्नेहरू चाहिँ ल्याइदियो राजामा। त्यसमा पनि मन बुझेन उहाँको चाहिँ। अनि त्यसपछि उहाँ 29 वर्ष उमेरमा उहाँको दरबारै तेरेर उहाँ चाहिँ निस्केर जानुभयो। गौतम बुद्ध मानिसले पाएका दुःख देखेर तपस्या गरेर अर्जेको ज्ञान र मन्त्रको ध्यान र जप गर्दा मानिसहरूलाई यो लोकमा शान्ति सुख प्राप्त हुने र मृत्यु पश्चात पनि परलोकमा शान्ति मिल्ने विश्वास छ। ओम मानि पे मे हुङ भनेर एकर चिते भई जप गर्दा छोकलसको पापहरू निर्मल भएर जान्छ। अनि आर्य अलोकेश्वरको मूल मन्त्र ओम मानि पे मे हुङ जप गर्नाले यस लोकमा पनि सुख सुविस्ता र परलोकमा पनि अरे अलोकेश्वरको भुवनमा जन्म लिन्छ।
बौद्ध धर्मावलम्बी लगायत आम मानिसलाई आज बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। आज काठमाडौँको स्वयम्भूका साथै लुम्बिनी बौद्ध लगायतका स्थलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाको संरक्षण गर्न सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। 2567औं बुद्ध जयन्तीका अवसर पारेर लुम्बिनीमा भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले लुम्बिनीको समग्र विकासका लागि सरकारले बृहत्तर लुम्बिनी गुरु योजनाको कार्यान्वयन गरिरहेको बताएका हुन्। बुद्धसँग सम्बन्धित क्षेत्र लुम्बिनी, कपिलवस्तु, देवदह र रामग्रामका ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण गरी यस क्षेत्रको दिगो विकास सहित बृहत्तर लुम्बिनी क्षेत्रका रूपमा अघि बढाएको उनले बताए। सार्वभौम हितका निम्ति अनुसरण समेत गरिरहेका छौं भनेर भन्न सकिन्छ र यसलाई बुझ्न जरुरी पनि छ। तर यसलाई जसरी विश्लेषण र संश्लेषण गरेर विश्व शान्तिका निम्ति स्वामित्व लिनु पर्थ्यो त्यसमा कतै हामी चुकिरहेका त छैनौं। हामी सबैले आफैसँग सोध्नु पर्नेछ। यसतर्फ ध्यान दिन म बौद्धिक समुदायलाई पनि आजको यो ऐतिहासिक दिनमा विशेष अपिल गर्न चाहन्छु। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसारका कसैले पनि लुम्बिनीको फोटोकपी गर्न नसक्ने बताएका छन्। लुम्बिनी विकास कोषमा विकृति विसङ्गति रहेको उनले बताए। लुम्बिनीको विकासका लागि अवसर र चुनौती दुवै रहेको उनको भनाइ छ। ठाउँ पनि अहिले हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको निम्ति सरकारको तर्फबाट हामी लागिराखेका छौँ। त्यति मात्रै होइन, लुम्बिनी त एउटा सम्पदा गाउँको रूपमा पनि हामीले विकास गर्न सक्ने रहेछौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले लुम्बिनी प्रदेशमा बुद्ध सर्किट बनाउने अवधारणालाई कार्यान्वयनमा लैजान केन्द्र सरकारसँग आग्रह गरे। बुद्ध सर्किट निर्माणले संसारभरका बौद्ध धर्मावलम्बीहरूलाई र बौद्ध मार्गीहरूलाई आकर्षित गर्ने र यसबाटै प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने उनको भनाइ छ। बुद्ध सर्किटमा बौद्ध ध्यान केन्द्र निर्माण र हरेक महिना पूजा अनुष्ठानको माध्यमबाट संसारको ध्यान आकर्षित गर्न सकिने मुख्यमन्त्री चौधरीको भनाइ छ। धेरै टाढा जानु पर्दैन। लुम्बिनी बुद्ध मार्गीहरूलाई नेपालमा ल्याउन सक्यौं भने यहाँको मलाई लाग्छ धेरै ठुलो कायापलट हुन्छ। संसार सबै टुरिज्म एकातिर लुम्बिनीको धार्मिक टुरिज्मलाई एक ठाउँमा मात्रै ल्याउन सक्यो भने पनि यो धेरै ठुलो कुराहरू अगाडि बढ्न सक्छ। तर हामीले अहिले देखिरहेको परिवर्तनसँगै लुम्बिनी विकास कोषको नियम र कानुनलाई पनि परिवर्तन गर्दै लैजानुपर्छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश त्रिपाठीले लुम्बिनी, कपिलवस्तु र रामग्रामलाई जोडेर बुद्ध सर्किट बनाउन सके विश्वका 4 अर्ब बौद्ध धर्मावलम्बी आकर्षित गर्न सकिने बताएका छन्। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभर भूमि स्थानमा पूजा आराधना गर्दै मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। गर्मी बढेपछि किराँत समुदाय बेसीबाट लेकतिर लाग्ने भएकाले यसको नाम उभौली रहेको जानकारहरू बताउँछन्। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बस्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइरहेको छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेकाहरू आजदेखि उकालो चढ्ने गर्छन्। यस पर्वमा चण्डी नाच नाचिने भएकोले आजको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। काठमाडौँ लगायत पूर्वी नेपालका खोटाङ, भोजपुर, ओखलढुङ्गा, सङ्खुवा सभा लगायतका जिल्लामा बस्ने किराँत समुदायले धुमधामका साथ यो पर्व मनाउँछन्। उभौलीको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित विभिन्न दलका नेताले शुभकामना दिएका छन्। बागमती प्रदेशको हिउँदे अधिवेशन गत वैशाख 12 गते अन्त्य भएको छ। पुस 18 गतेदेखि सुरु भएको अधिवेशनमा 18वटा बैठक बसे। अधिवेशनले 4वटा विधेयक पारित गरेको छ भने 5वटा अध्यादेश स्वीकृत भएका छन्। प्रदेश सभाको हिउँदे अधिवेशन प्रदेश निजामती सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेको छ।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 को साबिकको व्यवस्था जगाउने सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएका छन्। हिउँदे अधिवेशन 4 महिनामा सरकार निर्माणको प्रक्रिया, सभामुख र उपसभामुखको निर्वाचनसँगै मुख्यमन्त्रीले 2 पटक विश्वासको मत समेत लिएका छन्। बागमती प्रदेश सभाको भर्खरै हिउँदे अधिवेशन सम्पन्न भयो। जुन यो संसदीय समितिहरू गठन हुनुपर्ने थियो त्यो गठन हुन सकेन। यसको अर्थ भनेको जनजीविकाको सवालमा, सामाजिक रूपान्तरण, आर्थिक नवनिर्माणको सवालमा अलिकति प्रभाव पर्छ त्यसले पक्कै पनि। र मुख्यमन्त्रीले 2 पटक विश्वासको मत लिनुपर्ने, थाहा छैन फेरि पनि लिनुपर्ने हो कि त्यो निश्चित छैन। यसले चाहिँ सरकार बनाउने, सरकार टिकाउने कुराहरूतर्फ मात्रै अहिले चलिरहेको छ र जनजीविकाको कुरा चाहिँ ओझेलमा परेको पक्कै हो भन्ने लागिरहेको छ। प्रदेश सभाको हिउँदे अधिवेशनले मिनी संसदको रूपमा चिनिने संसदीय समिति भने गठन गर्न सकेन। दलबीच भागभण्डाको विवादले संसदीय समिति गठन भएको छैन भने यस अवधिमा विशेष समिति गठन गरिएको छ। कार्यव्यवस्था समिति भने गठन भएर 2 वटा बैठक समेत बसेको छ। विधेयकको छलफल हाउसमा हुन गाह्रो हुन्छ, समितिमा हुन्छ, त्यो हुन सकेका छैनन्। 4 वटा विधेयकहरूमा 2टा विधेयकहरू हाउसबाटै पारित भयो। 2टा विधेयकमा विशेष समिति गठन भएर छलफल भयो। यसको अर्थ त्यो समिति नहुँदा अप्ठ्यारो परेकै हो। अर्को सरकारसँग समन्वय गर्ने, सहकार्य गर्ने र सरकारलाई निगरानी गर्ने विषयहरू, सरकारको कामलाई अध्ययन अनुगमन गर्ने विषयहरू हुन सकेका छैनन्। त्यसले सरकारको निगरानी गर्ने काममा प्रभाव पार्यो नै। संसदको जुन प्रभावकारिता देखिन्थ्यो समिति बनेपछि त्यो चाहिँ पक्कै रूपमा देखिन सकिएको छैन। गत माघ 23 गते प्रदेश सभा बैठक आह्वान गरेर संसदीय समिति गठन गर्ने प्रयास भएको थियो। तर दलहरूबीच संसदीय समितिको नेतृत्वको विषयलाई लिएर विवाद भएपछि उक्त बैठक समिति गठन नै नगरी स्थगित भयो। कतिपय कुराहरू अप्ठ्यारो पर्ला कि अड्केला कि काम हुन नसक्ला कि सिँगै फुल हाउसले गर्न नसकेको काम पनि त्यो चाहिँ समितिले गर्न सक्थ्यो, समिति गठन गर्नु पर्थ्यो। त्यो कुरा छिटै गर्न पाए भए पनि राम्रै हुन्थ्यो। संसदीय समितिले आफ्नो क्षेत्राधिकारका विषयमा छलफल गर्ने, सरकारवालालाई बोलाएर निर्देशन दिने, संसदमा पेश भएका विधेयकमाथि छलफल गरी निष्कर्षमा पुर्याउने तथा सरकारका काम कारबाहीमाथि निगरानी गर्ने गर्छन्। यस अघि पहिचान भएका 30 वटा भन्दा बढी विधेयक प्रदेश सभाले बनाउनु पर्नेछ। सरकारका काम कारबाहीको निगरानी गर्न बन्ने संसदीय समिति बनाउन दलहरू उदासीन रहेका छन्। यो अवस्थामा संसदीय समितिमा दफावार छलफल र संशोधन बिना पारित भएर बन्ने नीति कतिको जनतामुखी होलान्, एक पटक सोच्ने कि? ग्यालेक्सी 4K का लागि मकवानपुरबाट बागमती ब्युरोको रिपोर्ट। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ठूला दलले सस्चिनुपर्ने बताएका छन्। बिहिबार कैलालीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले गएको निर्वाचनमा प्राप्त नतिजा हेर्दा ठूला दलले सस्चिनुपर्ने र साना दलले मात्ती हाल्नुपर्ने अवस्था नरहेको बताएका हुन्। किन हुँदैन, सच्चिनु पर्दछ। नयाँहरू पनि घमण्डले फुरुङ्ग हुने होइन, आफ्नो समष्टिगत दृष्टिकोण विकास गर्नुपर्छ र कसरी देश निर्माण गर्ने, देशलाई कसरी अघि बढाउने, विकृतिको जालोमा आफू नफस्ने, आफू स्वच्छ भएर चल्ने, आफू दूरगामी सोच राख्ने, समग्र देशको विकासको योजना परियोजना आफ्नो दिमागमा राख्ने। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले अब छिट्टै प्रदेश सरकारहरूले पूर्णता पाउने जिकिर गरे। सरकारले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई वैदेशिक भ्रमणमा कडाई गरेको छ। आधिकारिकता पुष्टि नै नहुने संस्थाबाट निमन्त्रण आएको भनेर स्वीकृतिका लागि कागजात पेश गर्ने प्रवृत्ति अत्यधिक रूपमा बढेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको विदेश भ्रमणमा कडाई गरेको हो। मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गर्दै अत्यावश्यक र औचित्य पुष्टि हुने अवस्थामा बाहेक वैदेशिक भ्रमणको स्वीकृतिका लागि कागजात नपठाउन भनेको छ। स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले मन्त्रालयको स्वीकृति बिना विदेश भ्रमणमा जान पाउँदैनन्। मन्त्रालयले आधिकारिकता पुष्टि हुन नसक्ने तथा गलत कागजात तयार पारी पेश गरिने निवेदन उप छानबिन गरी कारबाही गर्ने चेतावनी समेत दिएको छ।
मिटर ब्याज उठाउनेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने भएको छ। केही नेपाल ऐन संशोधन गर्दै अनुचित लेनदेन कारोबारीलाई सजाय थप गरेको अध्यादेश आज राजपत्रमा प्रकाशित भएको हो। मौजुदा मुलुकी अपराध संहिता 2074 को दफा 249 क थप गर्दै सरकारले मिटर ब्याजलाई सजाय बढाएको हो। संशोधित कानुन लागू हुनुअघि भएको लेनदेनको कारोबारको आधारमा ऋणीलाई हैरानी तुल्याउनेलाई सजाय हुनेछ। संशोधित कानुन अनुसार लेनदेन नभएको वा नगरेको रकम दिएको लिखत तयार गर्ने, लेनदेन गरेको रकम भन्दा बढी रकमको लिखत तयार गर्ने, लेनदेन गर्दा नै ब्याज रकम समेत सवामा जोडी लिखत तयार गर्नेलाई कारबाही हुनेछ। यस्तै ब्याजलाई सवामा जोडी लिखत तयार गर्ने, ऋणीले तिरेको रकमको भरपाई नदिने वा लिखत बनाउने, ऋणको समभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, हिंसा वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिनेहरू सजायको भागीदार हुनेछन्। पैसा मिटर ब्याजमा लगाएर ऋणीलाई दुःख दिनेलाई निरुत्साहित तुल्याउन सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेको हो। दोलखाको पर्यटकीय क्षेत्र सैलुङ डाँडामा 5 करोड रुपैयाँ लागतमा मिनी ग्रेट वाल निर्माण गरिएको छ। संघीय सरकारको 3 करोड 50 लाख र सैलुङ गाउँपालिकाको 1 करोड 50 लाख रुपैयाँ लागतमा 500 मिटर लामो ग्रेट वाल निर्माण गरिएको हो। सैलुङ गाउँपालिका 8 मा पर्ने सैलुङ बेस क्याम्प मानिने कालापानीदेखि डाँडासम्म मिनी ग्रेट वाल विस्तार गरिएको हो। कालापानी मिनी ग्रेट वाल 1.5 वर्ष अघि निर्माण सुरु भएको र अहिलेसम्म 80% भौतिक प्रगति भएको सैलुङ गाउँपालिकाले जनाएको छ। महाभारत क्षेत्रकै सबैभन्दा उच्च स्थानमा रहेको सैलुङलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न ग्रेट वालले भूमिका खेल्ने अपेक्षा गरिएको छ। चीनको प्रसिद्ध ग्रेट वालको झल्को दिने गरी मिनी ग्रेट वाल बनाइएको र यसले पर्यटक आकर्षित भई आमदानी बढ्ने पालिकाको विश्वास छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौं। जाँदै हेडलाइन्स। सङ्खुवा सभाको भोटखोलामा भएको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, चालकसहित गम्भीर घाइते 3 जनालाई काठमाडौँ ल्याइयो। भागबण्डाको विवादले बागमतीमा संसदीय समिति गठन नै नभई प्रदेशसभा अधिवेशन अन्त्य, सत्ताको दाउपेचमै बित्यो 4 महिना। विभिन्न कार्यक्रम गरी 2567औं बुद्ध जयन्ती मनाइदै लुम्बिनीमा विशेष समारोह, प्रधानमन्त्री दाहाल भन्छन् बृहत्तर लुम्बिनी गुरु योजनाको थालनी गर्न सरकार तयार छ। स्थानीय तहका जनप्रतिनिधिद्वारा विदेश भ्रमणका लागि फर्जी निमन्त्रणा पेश गर्ने प्रवृत्तिले संघीय मामिला मन्त्रालय हैरान, आधिकारिकता पुष्टि नहुने निमन्त्रणा पेश गर्नेलाई कारबाही गर्ने चेतावनी। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।